ताली बजाऊं दे। जय हो। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं शुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं शुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं। शुभेच्छगोचमस्तकं शुनादवेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरम्। शुभेच्छगोचमस्तकं शुनादवेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरम्। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं शुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं शुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं। जय हो। गजेन्द्र मोक्षकारिणी स्मितावलोकधारिणी महेन्द्र मानधारणं नमामि कृष्णवारणं। गजेन्द्र मोक्षकारिणं स्मितावलोकधारिणं महेन्द्र मानधारणं नमामि कृष्णवारणं। कदम्ब पुष्पकुण्डलं सुचारुगण्डमण्डलं व्रजाङ्गनैकवल्लभं नमामि कृष्णदुर्लभं। कदम्ब पुष्पकुण्डलं सुचारुगण्डमण्डलं व्रजाङ्गनैकवल्लभं नमामि कृष्णदुर्लभं। मनोजगर्भमोचनं विशालपद्मलोचनं शुभीतवस्त्रशोभनं नमामि बालचन्दनं। मनोजगर्भमोचनं विशालपद्मलोचनं शुभीतवस्त्रशोभनं नमामि बालचन्दनं। यशोदया समोदया सकोपया कृपानिधिं उलूखलेषु संयुतं नमामि लोकसम्मतं। यशोदया समोदया सगोपया कृपानिधिं उलूखलेषु संयुतं नमामि लोकसम्मतं। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं शुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं शुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं। गुणाकरं सुखाकरं कृपाकरं शुभाकरं शुरासुदासुदायकं नमामि प्रेमनायकं। गुणाकरं शुभाकरं सुहाकरं कृपाकरं सुरासुदासुदायकं नमामि प्रेमनायकं। समस्त दोष शोषणं समस्त भक्त तोषणं समस्तदासमानसं नमामि कृष्णलालसं। समस्त दोष शोषणं समस्त भक्ति तोषणं समस्तदासमानसं नमामि कृष्णलालसं। त्रिगन्तकान्तसायकं निकामकामदायकं समस्त गोपनायकं नमामि वेणुगायकं। त्रिगन्तकान्तसायकं निकामकामदायकं समस्त गोपनायकं नमामि वेणुगायकं। भोभरावतारकं भवाब्धिकर्णधारकं यशोमती किशोरकं नमामि चित्तचोरकं। भवभरावतारकं भवाब्धिकर्णधारणं यशोमती किशोरकं नमामि चित्तचोरकं। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं शुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं। भजे व्रजैकमण्डनं समस्त पापखण्डनं शुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं। जय हो। ताली।
नन्दनन्दनं सदैव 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 नन्दनन्दनं भजे व्रजैकमण्डनं समस्तपापखण्डनं सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं भजे व्रजैकमण्डनं समस्तपापखण्डनं सुभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं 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 नमामि नन्दनन्दनं सदैव नन्दनन्दनं नमामि नन्दनन्दनं सदैव नन्दनन्दनं नमामि नन्दनन्दनं नमामि नन्दनन्दनं नमामि नन्दनन्दनं सच्चिदानंद गुरुदेव की जय हो। समादरणीय भक्त समुदाय सुन्दरसाजी, आजदेखि हामी भागवती भागीरथीको यात्रा गरिरहेका छौँ। यहाँ उभय ग्रन्थ पधराइएका छन्, श्रीमद् तारतम्यवाणी एवं श्रीमद् भागवत। यो उभय ग्रन्थ पधराउनुको तात्पर्य एउटा ग्रन्थले मर्न सिकाउँछ, एउटा ग्रन्थले तर्न सिकाउँछ। भागवतले मर्न सिकाउँछ, तारतम्यवाणीले तर्न सिकाउँछ। त्यसै कारणले आज संसारको प्रमुखता मर्नु र तर्नु हो। मर्न त सबै मरिराखेकै हुन्छ, तर मरेर बार बार जन्म लिनुभन्दा अब यसपल्ट मरेर चाहिँ फेरि जन्म नलिने गरी मर भन्छ भागवतले। मरिसकेपछि तर्नु पर्यो नि त, कहाँ तर्ने हो? त्यो तर्ने ठाउँको परिचय दिन्छ तारतम सागरले। संसारात् आत्मानाम अतिशय तारति इति तारतम। संसारका आत्माहरूलाई अत्यन्त द्रुत गतिले तार्नेवाला ग्रन्थ हो तारतम्यवाणी, तारतम सागर। श्रीमद् भागवत जी के हो भन्दा सद्योरिद्य वरुदते तकृतिवे शुश्रूषुभित क्षणा। श्रीमद् भागवत सुन्नाले मात्रै अविलम्ब रूपमा श्रीकृष्ण अन्तर्हृदयमा आएर अवरुद्ध भइदिनुहुन्छ। श्रीकृष्णजीलाई आफ्ना अन्तर्हृदयमा अवरुद्ध गराउने कथा हो श्रीमद् भागवत कथा। देदीप्यमान दिव्य धाममा रहनुभएका परमात्मालाई प्राप्त गराउने कथा हो श्रीमद् तारतम्यवाणीको कथा। हेर्ने त कति राम्रो तालमेल। गङ्गा, यमुना र सरस्वती तीनवटी नदीलाई मिसिएको ठाउँलाई के भनिन्छ? त्रिवेणी। अनि कपालको चुल्ठो पनि बाट्दाखेरि तीनवटा केसरा भरे बाटिन्छ नि, होइन? त्यसै गरी ती तीनवटा नदी चुल्ठोको केसरा बाटिए जस्तै बाटिएका छन्, त्यस कारणले त्यसलाई त्रिवेणी भनिएको हो। यहाँ पनि यो त्रिवेणी सङ्गम, जसले श्रीमद् तारतम्यवाणी, श्रीमद् भागवत एवं सङ्गीतसँग श्रवण गर्दछ भने त्यसले त्रिवेणी गएर स्नान गर्ने आवश्यकता छैन। किन? त्रिवेणीका लागि त जानु पर्यो। जानका लागि तीनवटा कुरा चाहिन्छन्: स्वास्थ्य, सम्पत्ति अनि समय। समय छैन भने पनि जान सकिँदैन, सम्पत्ति छैन भने पनि जान सकिँदैन, स्वास्थ्यले साथ दिएन भने पनि जान सकिँदैन। तर यहाँ तीनैवटाको सङ्गम छ। यहाँ सम्पत्तिको आवश्यकता पनि पर्दैन, फुल मात्रै ल्याएर चढाए हुन्छ। श्रद्धा चाहिन्छ, सम्पत्ति चाहिँदैन। स्वास्थ्य, लडी म त बिमारी छु है भनेर उता खाट लगाएर खाटमा लडी सुत्ता पनि हुन्छ। एउटै कुरो मात्र यहाँ चाहिन्छ। के चाहिन्छ? समय। समय चाहिँ दिन सक्नु पर्यो। समय मात्र दियो भने त्रिवेणी सङ्गमको स्नान हुन्छ। अर्को, त्यहाँ त्रिवेणीमा गएर स्नान गर्दा तनको मैलो जान्छ, यस त्रिवेणीमा आएर स्नान गर्दा मनको मैलो जान्छ। तनको मैलो सफा गर्दा त फेरि बाहिरको धुलोले मैलो बनाइदिइहाल्छ, तर मनबाटै मैलो निक्लेर गयो भने प्रभुको प्यारो बन्न सकिन्छ। प्रभुको प्यारो बन्नका लागि तन सफा गरेर होइन, मन सफा गर्नुपर्छ। अनि यहाँको यो सङ्गममा
मन सफा हुन्छ। त्यो त्रिवेणीमा गएर डुब्यो भने मरिन्छ, तर यस त्रिवेणीमा चाहिँ डुब्यो भने मात्रै तरिन्छ। त्यसकारणले मेरो आग्रह, हजुरहरू यहाँ कथा सुनिदिउँ न है भनेर मात्रै नआएर यो कथामा डुब्ने प्रयास गर्नुहुनेछ। जति डुब्यो त्यति रस प्राप्त हुन्छ। डुब्न जति गहिराइमा गयो नि त्यति नै मोती प्राप्त हुन्छ। मोती माथि पानीमा तैरेर बसेको हुँदैन, तल फेदमा बसेको हुन्छ। मोती प्राप्त गर्नले गहिराइमा डुब्नु पर्दछ। यहाँ कतै अनमोल मोती, श्रीमद् तारतम्यवाणी एवं श्रीमद् भागवतका अनमोल मोती, ती मोतीलाई ग्रहण गर्नका लागि गहिराइमा डुब्नु पर्दछ। डुब्ने प्रयास नगर। यदि डुब्ने इच्छा छ भने मोती टिपिकन ननिक्ल भन्छ नि कुनै कविले भनेका छन्। त्यसै कारणले श्रीमद् भागवतको कथा अथाह छ। कथा कति छ भन्दा कथालाई उल्टो गर्दा जति हुन्छ त्यति नै छ। कथालाई उल्टो गर्दा थाक, थाक भनेको धेरै। त्यसैले कथा कति छ, कथाको अर्को अर्थ क भनेको कसलाई थाहा भनेको थाहा हुन्छ, कति छ कसलाई थाहा हुन्छ, कथा थाहै हुँदैन त्यति। कथालाई छोट्यायो भने छोटो हुन्छ, कथालाई लम्ब्यायो भने लामो हुन्छ, तर सार त्यतिको त्यति नै रहन्छ। त्यसै कारणले यहाँ सुतजी महाराजले का समक्षमा शौनक ऋषिले भन्नुभएको छ, सुताख्यायी कथा सारम, हामीलाई कथाको सार सुनाउनुहोस्। यो 7 दिनको समयमा पनि हामी कथाको सार सारांशलाई श्रवण गर्नेछौँ। श्रीमद् भागवतमा 12 स्कन्द छन्, 335 अध्याय छन् अनि 18,000 श्लोक छन्। श्रीमद् तारतम्यवाणीमा 14 ग्रन्थ छन्, 524 अध्याय छन्, प्रकरण छन् अनि 18,758 चौपाई छन्। त्यहाँ प्रकरण पनि धेरै, ग्रन्थ पनि धेरै अनि चौपाई पनि धेरै। भागवतमा स्कन्द पनि थोरै, अध्याय पनि थोरै अनि यहाँका श्लोकहरू पनि थोरै। किन यसो भयो भन्दा धेरै धेरै श्लोक भएका ग्रन्थ पनि छन्। 80,100 श्लोक भएको ग्रन्थ स्कन्द पुराण। तर स्कन्द पुराणले पनि भागवतको आधारलाई लिएन भने स्कन्द पुरा हुँदैन। श्रीमद् भागवत ग्रन्थ तारतम्यवाणीको आधारलाई लिएर भने पुरा हुँदैन, भागवत खुल्दैन। तारतम चाहिँ चाबी हो, सम्पूर्ण शास्त्रलाई त्यसैले खोलिदिन्छ। त्यसकारणले श्रीकृष्ण प्रणामीहरूमा परम्परा बसेको छ तारतम्यवाणी एवं श्रीमद् भागवतलाई पधराएर उभय ग्रन्थको सारांशलाई श्रवण गराउने। अनि कुनै पनि कार्यक्रमको प्रारम्भमा मङ्गलाचरण गरिन्छ। मङ्गलाचरण नगरिकनको कार्य विघ्न हुन्छ। विघ्न पार्ने को हुन् त भन्दा देवता। शुभ कर्म जहाँ प्रारम्भ भयो त्यहाँ देवताहरू विघ्न गर्न आइपुग्छन्। किन? संसारमा धेरैभन्दा धेरै पुण्य कर्म जसले गर्छ त्यसले स्वर्गको आसन पाउँछ अनि स्वर्गको देवताको पुण्य क्षीण हुन्छ र त्यसले मृत्युलोकमा झर्नुपर्छ। त्यो भएको कारणले गर्दा मेरो आसनबाट मैले तल मृत्युलोकमा झर्न नपरोस् भनी संसारमा धेरै सत्कर्म गर्न प्रारम्भ गरे भने तिनीहरूलाई बाधा पुर्याउनका लागि देवताहरू हर प्रयास प्रयत्न गर्दछन्। ती देवताहरूको प्रयासलाई विफल गर्नका लागि मङ्गलाचरण गर्नुपर्छ। हामीले पनि अब कार्यक्रमको प्रारम्भमा आरती गऱ्यौँ, आरतीपछि मङ्गलाचरण गऱ्यौँ, मङ्गलाचरण गरेर पुष्पाञ्जली गऱ्यौँ अनि पुष्पाञ्जली गरेर कथालाई प्रारम्भ गऱ्यौँ। मङ्गलाचरणमा वंशको पनि नाम लिइन्छ, प्रभुको पनि नाम लिइन्छ अनि मङ्गलाचरण अथबाट पनि प्रारम्भ गरिन्छ। शास्त्रमा अथ भन्नु अनि श्रीमद् तारतम्यवाणीमा हवे भन्नु एउटै हो। अथ अब, हवे अब। त्यसै कारणले श्रीमद् तारतम्यवाणी अबबाट प्रारम्भ भएको छ अनि 17 चौपाईलाई मङ्गलाचरणमा लिएको छ। श्रीमद् भागवत पनि अथबाट प्रारम्भ हुन्छ अनि 3वटा श्लोक मङ्गलाचरणमा लिएको छ। यो श्रीमद् भागवती
यात्रा यस्ता प्रकारले प्रारम्भ हुन्छ। श्रीमद् भागवतको कथा सुन्नका लागि तीनवटा कुराको आवश्यकता पर्दछ। सबभन्दा पहिले इच्छा, इच्छापछि यत्न, यत्नपछि अनुग्रह। इच्छा त भयो श्रीमद् भागवतको कथा गराउनु पर्यो भनेर आजभन्दा 3 वर्ष अगाडि परम पूज्य महाराज श्रीले मलाई काठमाडौँमा भेट्दा ल है मैले प्राइभेट कार्यक्रमै भए तापनि श्रीकृष्ण प्रणामी मन्दिर ज्यामिरगढीमा सम्पूर्ण शिष्य मण्डली र सुन्दर साथलाई भेला गरेर भागवत कथा सुनाउने र श्रीमद् तारतम्यवाणीको सारांश सुनाउने एउटा अठोट गरेको छु। त्यस अठोटमा भागवतको कथा चाहिँ हजुरले आएर गरिदिनुपर्छ भनेर 3 वर्ष अगाडि उहाँले इच्छा राख्नुभएको थियो। यत्न गर्दै जानुभयो, व्यवस्था मिलाउँदै जानुभयो। यो यत्न हो, प्रयत्न अविरल रूपमा चल्दै गयो। कोही बेला कोही के को बाधा, कोही बेला कोही के को बाधा, कोही बेला के को बाधा। आखिर परमात्माको अनुग्रह हुन गयो, कृपा। ती बाधा सम्पूर्ण टरेर गए अनि आज 2079 साल वैशाख 1 गतेबाट यो कार्यक्रम प्रारम्भ भएको छ। तसर्थ यो नयाँ साल हजुरहरू प्रति सुखमय अनि आनन्दमय आओस्। हजुर सम्पूर्णलाई नयाँ सालको मङ्गलमय शुभकामना प्रथमतः म प्रदान गर्न चाहन्छु। नयाँ सालमा नयाँ जोस, नयाँ जागर, नयाँ उत्साहले हजुरहरूको दिनचर्या बितेर जाओस्, धर्मको वृद्धि भएर जाओस्। त्यसै कारण भागवत कथा श्रवण गर्नका लागि सबभन्दा पहिले इच्छा, इच्छापछि यत्न, यत्नपछि अनुग्रह। अनुग्रह भनेको कृपा। यदि प्रभुको कृपा छैन भने त घरबाट कथा सुन्न भनेर निक्ल्यौँ, बाटामा टक्क ज्वाइँ भेट भयो। 12 वर्षपछि आउनु भएको ज्वाइँ। अब कथालाई महत्त्व दिने कि ज्वाइँलाई भन्दा कथा त भोलि पनि सुनौँला, पहिले त 12 वर्षपछि आउनुभएको ज्वाइँलाई नै महत्त्व दिनुपर्छ भनेर यदि प्रभुको अनुग्रह छैन भने लान्छ घरतिर फर्काएर। यदि प्रभुको अनुग्रह छ भने के भन्छ, ओ ज्वाइँ आइपुग्नु भएछ, मौकाले आउनु भएछ, यस्तो भाग्यमा हजुरको पनि ठुलो भाग्य रहेछ, हिँड्नुहोस् कथा आउँदैछ जाउँ भनेर यदि प्रभुको कृपा भयो भने चाहिँ ज्वाइँलाई पनि लिएर कतैमा आउँछ। तर ज्वाइँ अनुग्रह भएन, प्रभुको कृपा भने ऊ कथामा आउन सक्दैन, घरतिर नै फर्काएर लिएर जान्छ। त्यसै कारण प्रभुको कृपाको आवश्यकता पर्दछ। यहाँ प्रभुको कृपा प्राप्त भएको छ। ऐसी कृपा हो मनमोहन, तेरे चरणों में मेरी लागी लगन। ऐसी कृपा हो मनमोहन, सबैलाई आज गाउन सक्नुहुन्छ। तेरे चरणों में मेरी लागी लगन। ऐसी कृपा हो मनमोहन, तेरे चरणों में मेरी लागी लगन। ऐसी कृपा हो मनमोहन, तेरे चरणों में मेरी लागी लगन। तेरी कृपा के भिखारी हैं, तेरी कृपा की भिखारी है। करो कृपा दुखियारी है, करो कृपा दुखियारी है। क्षम क्षम बरस रहे नयन, तेरे चरणों में मेरी लागी लगन। ऐसी कृपा हो मनमोहन, तेरे चरणों में मेरी लागी लगन। ऐसी कृपा हो मनमोहन, तेरे चरणों में मेरी लागी लगन। ऐसी कृपा हो मनमोहन, तेरे चरणों में मेरी लागी लगन। तेरे चरणों में मेरी लागी लगन। तेरे चरणों
प्रभुको कृपा प्रभुको अनुग्रह हामीलाई प्राप्त भएको छ। हामी भागवत कथा श्रवण गर्न गइरहेका छौँ। समयअनुसार मङ्गलाचरणका 3वटा श्लोक वेदव्यासजी महाराजले श्रीमद् भागवतमा राखिदिनु भएको छ। यी 3वटा श्लोकमा जुन प्रथम श्लोक छ त्यो प्रथम श्लोकको मङ्गलाचरणमा परमात्माको परिचय दिएको छ। दोस्रो श्लोकमा धर्मको परिचय दिएको छ। परमात्मा भनेको को हो त्यसको परिचय दिएको छ। दोस्रो श्लोकमा धर्म के हो, धर्म कस्तो हुनुपर्छ भनेर धर्मको परिचय दिएको छ। तेस्रो श्लोकमा ग्रन्थको परिचय दिएको छ। भागवत भनेको के हो, भागवतमा के छ भनेर तेस्रो श्लोकमा वर्णन गरिएको छ। फेरि प्रथम श्लोकको विशेषता के हो त भन्दा किम ध्येयम, कसको ध्यान गर्नु, यो भागवतका मङ्गलाचरणको प्रथम श्लोकको विशेषता किम ध्येयम, कसको ध्यान गर्नु। दोस्रो श्लोकको विशेषता हो किम गेयम, कसको गान गर्नु। अनि तेस्रो श्लोकको विशेषता हो किम पेयम, के पिउनु। संसारमा कसको ध्यान गर्नु, कसको गान गर्नु अनि के पिउनु। किन पिउने कुरो आयो भन्दा संसारमा मान्छेले पिउन जान्दैन नि। पिउने कुरो पनि पिइराखेको हुन्छ, नपिउने कुरो पनि पिइराखेको हुन्छ। नपिउने कुरो के हो, पिउने कुरो के हो त्यो त जान्नु पर्यो। त्यसै कारणले यी 3वटा श्लोकमा सबभन्दा पहिलो श्लोकको विशेषता हो किम ध्येयम, दोस्रो श्लोकको विशेषता हो किम गेयम, के गाउनु, अनि तेस्रो श्लोकको विशेषता हो किम पेयम, के पिउनु। यस्ता प्रकारले यी 3वटा मङ्गलाचरण छन्। सबैभन्दा पहिले परमात्माको परिचय। यो परमात्माको परिचय दिँदा श्रीमद् भागवतको ग्रन्थ प्रारम्भ भएको छ जन्माद्यस्य यतबाट। वेदव्यासजी महाराजले वेदको 4 भागमा विभाजन गर्नुभयो। सबैभन्दा पहिले ऋग्वेद, ऋग्वेदलाई उहाँले 4 भागमा विभाजन गरिदिनु भयो। अथर्ववेद, सामवेद, यजुर्वेद, ऋग्वेद पहिल्यैदेखि त्यो 4वटा भए। यी 4वटा वेद यति क्लिष्ट भाषामा लेखिए त्यो सब कोहीले बुझ्न सकेनन्। अतः वेद बुझ्न सजिलो होस् भन्नका लागि वेदको भाष्य लेख्नुभयो वेदव्यासी महाराजले आफै, जसलाई भनिन्छ ब्रह्मसूत्र। कथाका बिचमा बोल्नुभयो भने चाहिँ म औँलो देखाउँछु है त्यतैतिर बोल्दै हुनुहुन्छ भनेर। कृष्ण कन्हैया लाल की जय। मैले यहाँ धेरै फाल्तु कुरा गर्नु हुँदैन, किन मैले त हजुरले हेरिरहेको छु तर त्यो क्यामेराले मलाई हेरिराखेको छ। अनि त्यो क्यामेराले मैले बोलेको बाणीलाई चाहिँ विश्वमा व्यापक गरिदिन्छ। अनि मैले औँलो यसो देखाएँ भने त्यो देखिएको त फेरि विश्वमा जान्छ, ख्याल गर्नु होला। त्यस कारणले कथामा बस्दाखेरि 11 बजेदेखि 3 बजीसम्म मेरो मौन व्रत हो भनेर हजुरहरू आउनुभयो भने कथाबाट केही न केही लिएरै जानुहुन्छ, होइन भने त जैसे थे। बोलो राधे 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 राधे। लाउनुहोस् एकछिन सुन्नु, धेर भन्दिनँ। वेदव्यासजी महाराजले वेदलाई 4 भागमा विभाजन गरेर क्लिष्ट भाषामा लेखिएको वेदलाई सब कोहीले सम्झन त पढे जाओस्। साँच्चै भन्ने हो भने 4वटा वेदलाई सार सुर सहित पढ्ने व्यक्ति नेपालमा खोज्यो भने यदा कदा औँलामा गन्न पाइएला, नभए 4वटा वेदलाई पढ्ने व्यक्ति पनि भेटिँदैन। आज जति पनि वेद पढिन्छन् एउटै वेद पढिन्छ, शुक्ल यजुर्वेद। ऋग्वेद, अथर्ववेद, सामवेद, यसमा भाका मिलाएर पढ्ने व्यक्ति भेटिँदैन। त्यसमा त 3 प्रकारका सप्तक हुन्छन् सङ्गीतमा। वेद गेय शैलीमा भएको कारणले गर्दा 3वटा सप्तक त्यहाँ भरिएको छ। मन्द्र सप्तक, मध्य सप्तक अनि तार सप्तक। यी 3वटा सप्तकद्वारा वेदको पाठ गर्नुपर्छ। यी 3वटा सप्तक, त्यो सप्तक मिल्न सकिएन भने वेदको उच्चारण सही हुन सक्दैन। त्यसै कारणले यो अत्यन्त क्लिष्ट भाषा, क्लिष्ट बोली, क्लिष्ट। त्यसै कारणले
यसलाई सजिलो होस् भन्नका लागि, सजिलो गर्नका लागि वेदव्यासजी महाराजले आफै त्यसको भाष्य लेख्नुभयो, जसलाई ब्रह्मसूत्र भनिन्छ। अनि ब्रह्मसूत्रको सबभन्दा पहिलो सूत्र हो अथातो ब्रह्म जिज्ञासा, यो पहिलो सूत्र हो। सबैभन्दा पहिले अथ, अब ब्रह्मका विषयमा जिज्ञासा गरौँ, ब्रह्मलाई खोजी गरौँ। वेदले के भन्दो रहेछ? सबैभन्दा पहिले ब्रह्मलाई खोजी गरौँ भन्दो रहेछ वेदले। वेदको अर्थ के हो त? वेद, वेद भनेको जान। आफैले पहिलो शब्दमा नै जान भन्ने उपदेश दिएको छ। के जान भन्दा परमात्मालाई जान। के जान? ऋग्वेदमा गएर यसको पुष्टि गर्दै भनेको छ एको विश्वस्य भुवनस्य राजा, यसलाई जान। तर त्यसलाई कसैले पनि जान्न सकेन। त्यसै कारणले भाष्यमा गएर वेदव्यासी महाराजले लेख्न कर लाग्यो अथातो ब्रह्म जिज्ञासा। अब हामी ब्रह्ममा जिज्ञासा गरौँ, ब्रह्मका विषयमा खोजी गरौँ। अनि ब्रह्मका विषयमा खोजी गर्दै जाँदा त्यस ब्रह्मसूत्रको दोस्रो सूत्र हो जन्माद्यस्य यतः। यो ब्रह्मसूत्रको दोस्रो सूत्र हो जन्माद्यस्य यतः। अब यही जन्माद्यस्य यतः जुन ब्रह्मसूत्रको दोस्रो सूत्र हो, त्यसै दोस्रो सूत्रबाट चाहिँ श्रीमद् भागवतको ग्रन्थ प्रारम्भ भएको छ। त्यसै कारणले श्रीमद् भागवतलाई वेद प्रतिपादित ग्रन्थ भनिन्छ। श्रीमद् भागवत पुराण कथितम यद पञ्चम वेद उच्यते भनेर कुनै ग्रन्थमा लेखेको छ। श्रीमद् भागवतलाई पञ्चम वेद मानेको छ। इतिहास पुराणञ्च पञ्चम वेद उच्यते भनेर इतिहास पुराणहरूलाई चाहिँ पाँचमा वेद पनि भनेर मानेको छ। तर श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूले श्रीमद् तारतम्यवाणीलाई नै षोडशम वेद, यो पाँचमा वेद हो भनेर षोडशम वेदको उपमा दिने पनि गरेको छ। खैर यी विषयमा बिचबिचमा हामी छलफल गर्दै जाउँला। तर श्रीमद् भागवत प्रारम्भ भएको जुन हो सूत्र, ब्रह्मसूत्रको दोस्रो सूत्र जन्माद्यस्य यतः, यसै तीनवटा कડીभित्र परमात्माको परिचय छ। बोलो कृष्ण कन्हैया लाल की जय।